अब कर्णपरीको चोर बाबु सराबर भन्छ नि त मोहरा नै शिकार भयो एमसीसी त्यो हो नि हैन शिकारै भयो त के को हो नि शिकारै भयो नि यहाँ चाहिँ भारतको काम गरेर नेपाली भएर हिँड्ने त मान्छे तपाईँले धेरै पाउनु तर 32 सालमै हो त्यो भूभागलाई चाहिँ नेपालको नक्सालाई हटाएको बदमासी गरेको एमसीसीको त हामीले सुरुदेखि नै विरोध गर्यौं ती सबै कुरामा चाहिँ केपी ओलीको ध्यान गएन भन्ने कुरा केही काम गरे उनले भन्ने कुरा न हो बलिया चाहिँ एजेन्ट रहेछन् त नेपालमा भारतीय एजेन्टहरू तिनी जनप्रतिनिधिको रूपमा छन् कोही सुरक्षाकर्मीको रूपमा छन् कोही मिडियाकर्मीहरू होलान् त्यति मात्रै हो र नाफा हुन्छ नि एउटा व्यक्तिलाई समाजको नाफा मतलब हुन्न हाम्रो मेलेम्चीको नाममा कति ठेकेदारहरूले यहाँ पैसा खायो भन्नु त मेलेम्चीको नाममा त्यो ठेक्का पट्टा गर्ने कति चाहिँ प्रशासनमा बस्नेहरूले घर बनाए होलान् कति नेताहरूले यहाँ तपाईँ चाहिँ घर घडेरी जोडे होलान् भन्नु त मेलेम्ची 25-30 वर्ष भयो अमेरिकाले नेपालीहरूको गरिबी हटाउन नेपालीहरूको विद्युत प्रसारण गर्न नेपालीहरूको बाटा मुक्त गर्न नेपालीको टिठले हो उसले पैसा दिने तपाईँ चाहिँ खतम पारेर तपाईँ पैसामा बेच्नुहुन्छ देशको राष्ट्रको अस्मिता आमालाई पोया लाएर जारी भित्र खानुहुन्छ तपाईँ ढिलो चाँडो खारेज नभए त देश खारेज हुन्छ नेहरू गान्धी त होइन बिपीको सङ्गत जयप्रकाश नारायण हो इन्डियाले के गर्यो भने राजालाई काखी च्यापेर जति फाइदा लिन सकिन्छ बिपीलाई काखी च्याप्यो भनेदेखि नेपालमा चाहिँ हाम्रो स्थिति सुरक्षित हुन्न भनेरै राजालाई काखी च्याप्यो त नेहरूले भारतले भनेपछि त्रिभुवनले पनि हुन्न भन्ने कुरा भएन उसले दिया हुन्छ त मलाई प्रमाण त्यस्तो लाग्दैन जम्मै एक नासले हेरिदिन्छ त द्वन्द्वात्मक दृष्टिकोण भयो नेपाली गरिबी हटाउनको लागि यी जम्मै चाहिँ झुटको खेती हो यो फटाइ हो यो अहिलेको स्थितिमा मानव जातिको 1 नम्बर तपाईको चाहिँ दुश्मन अमेरिकी साम्राज्यवाद हार्दिक स्वागत छ धन्यवाद आज 74 दिन भयो हामी लकडाउनमा छौं तपाई सबै विश्व त झन् नेपालमा लकडाउन लाउनु भन्दा अगाडि नै लकडाउनमा थियो एउटा राजनीतिक कर्मी जो सक्रिय जीवन बिताइराख्नु पर्ने नेता कार्यकर्तासँग भेट भइराख्नु पर्ने देश दौडा गरिराख्नु पर्ने हुन त अहिले सबै मान्छे लकडाउनमा छौं यो सधैँ क्रियाशील भइराख्ने मान्छे यसरी लकडाउनमा बस्दा कस्तो अनुभव गर्नु भएको छ पहिलो पटक हो यो त अहिलेसम्म कसैले अनुभव गरेका थिएन कस्तो लागिरहेछ तपाईलाई यसरी 2 महिना यति लामो समय कोठाभित्र बस्ने दिन आउँछ भन्ने मेरो अन्दाज थिएन कि त अब बिमार भएर हिँड्न डुल्न नसक्ने अवस्था आउला त्यस्तो दिन नत्र यो चाहिँ चैतको पहिलो हप्तासम्म पनि म फिल्डमै थिएँ हजुर अब लगातार फिल्डमा हिँडिरहेकालाई अब यो कोठामा बस्दाखेरि केही दिन त अलि असजिलो जस्तो लाग्यो अहिले चाहिँ बानी पऱ्यो अब त बानी नै भइसक्यो अहिले बानी पऱ्यो अब यो त लकडाउनको कुरा भयो म मुख्य विषयमा प्रवेश गर्छु राजनीतिक विषय नै हो आज संसदमा भएको घटनाले हेर्दाखेरि भारत नेपाल हिन्दी भाषा नेपाली भाषा बोल्ने विषय यो अहिलेदेखिको होइन यो तपाईँ लामो अनुभव बटुल्नु भएको छ 48 सालदेखि पटक पटक तपाईँ सांसदै हुनुहुन्छ आज चाहिँ संसदमा देखिएको गतिविधिले केही दिन अगाडि सत्तारूढ नेकपाको एकजना सांसदले भारतीयको चाहिँ दादागिरी भयो भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो अङ्गीकृतहरूको नागरिकता खारेज गर्नुपर्छ त्यो ठ्याक्क सरिता गिरीले नै इङ्गित गरेर आएको कुरा थियो आज सरिता गिरीले भारतीय चेलीहरूमाथि अपमान भयो उहाँले घृणाको स्पिच दिनुभयो हेट स्पिच दिनुभयो त्यो स्पिच हटाउनु पर्यो भनेर सभामुखसँग आग्रह गर्नुभयो यो विषयलाई कसरी लिनु भएको छ तपाईँ एउटा अनुभवी राजनीतिज्ञ र जिम्मेवार पार्टीको एउटा नेताको हिसाबले अब संसदीय व्यवस्थामा संसदभित्र यस्ता जुहारी चल्छन् सामान्य हो सामान्य चल्छन् यस्ता जुहारी चल्ने गर्छन् अब यसलाई साह्रै त्यति ठुलो अनौठो मैले मान्दिनँ चल्छन् यस्ता जुहारी मैले किन पनि जोडेँ भने यति बेला भारतले सीमा मिचेको छ हाम्रै भूभागमा सडक निर्माण गरेर उद्घाटन गरिसक्यो सबै जग जागेर छ यति बेला भारत र नेपालको बीचमा टसल छ अटस द्विपक्षीय वार्ता भएको औपचारिक कुरा पनि थाहा छैन यही बेलामा
सरिता गिरीले सांसदमा आज के भन्नुभयो भने यस्ता किसिमका अभिव्यक्ति, यस्ता घृणा फैलाउने अभिव्यक्ति सार्वजनिक गर्ने हो भने, सत्तारूढ पार्टीकै सांसदले बोल्ने हो भने यो नेपाल विभाजनको कुरा हुन सक्छ, यसले विभाजनको खतरा ल्याउन सक्छ भनेर उहाँले त्यो सङ्केत गर्नुभयो भनेपछि यसलाई कसरी दिने? यस्तो त आएन होला सांसद। नेपाललाई विभाजन होइन, नेपाललाई सिक्किम बनाउने, नेपाललाई चाहिँ भारतमा विलय गराउने कुरा त वल्लभ भाइ पटेलले सार्वजनिक रूपले घोषणा गरेका थिए। उति बेलै नेहरूको पालामा जब उनी चाहिँ रक्षा मन्त्री के थिए, गृह रक्षा के मन्त्री थिए, उनले अब स्वतन्त्र हैदराबादलाई जसरी भारतीय सेना प्रयोग गरेर भारतमा सामेल गरियो, नेपाललाई पनि त्यही किसिमले सामेल गर्नुपर्छ भनेर भनेको थिए नि। जिम्मेवार मान्छेले, त्यो नेहरू पछिको उप प्रधानमन्त्री भएको मान्छेले नेपाललाई पनि भारत हैदराबादलाई जस्तै, हैदराबादको निजामलाई जस्तै सेनाको प्रयोग गरिकन भारतमा विलय सामेल गर्नुपर्छ भनेर डिक्लेयरै गरेको त्यति बेलै। तर त्यति बेला के भयो भने नेहरू त्यति त्यो कुरामा त्यति कन्भिन्स भएनन्, गान्धीको पनि त्यति भएन। त्यसो भएर उनीहरूले अब नेपाललाई भारतमा गाभ्नको लागि त धेरै लामो प्रयत्न, धेरै लामो कोसिस त छँदैछ नि। यसमा त्यो अब सरिता गिरीले भन्यो, अर्को सांसदले भन्यो, त्यो कुरा चाहिँ पञ्चबाजा अगाडि सारङ्गीको तिरिङ तिरिङ भने जस्तो। जब भारतीय शासकहरूले अति चाहिँ सेनाको प्रमुखले नै यो नेपालले यस्तो गरेको, आफ्नो भूभाग खोजेको, आफ्नो हक अधिकार खोजेको बारेमा अब यो अरू कसैले उचालेर नेपालीहरूले आफैले आफ्नो गुमेको भूभाग खोज्नु थिएन भन्ने टाइपले कुरा गर्ने। तर त्यसो हुनाले सरिताको के कुरा गर्नुहुन्छ र? मैले किन जोडे हो भने यो मैले खासै महत्त्व दिएको विषय त होइन। त्यो वल्लभ भाइ पटेलको कुरा गर्नु पड्यो नि, किन हो पड्याक्क गर्छ दिपजी? ओ दिपजी, त्यो बन्द भयो भन्नुभयो उहाँले, पढ्यो पड्याक्क गर्यो, केही भयो कि हेर्नुहुन्छ? ल भइहाल्यो, ल ठिक छ। एकछिन है, सरिता गिरीको त मैले त्यति महत्त्व दिएर कुरा गर्न खोजे पनि होइन। वल्लभ भाइ पटेलको कुरा गर्नुभयो, जो भारतका उप प्रधानमन्त्री थिए, उनले भन्नु, इन्दिरा गान्धीले भन्नु, नेहरूले भन्नु, त्यो अर्को एउटा विषय होला। तर नेपालको सार्वभौम सत्ता सम्पन्न संसदमा सांसद, त्यो पनि नेपालको सांसदले त्यसरी बोल्नुको पछाडि त गम्भीर रूपमा लिनु पर्ला होइन। भारतले तपाईँको चाहिँ नि यहाँ आफ्नो पक्षमा कुरा गर्ने, आफ्नो पक्षमा कुरा गर्ने त्यस खालका मान्छेहरू त यहाँ त लामो समयदेखि तयार गरेका छन्। हामीले किन यसमा चाहिँ होइन, पहिले भद्रकाली मिश्र जस्तो थिए, वेदानन्द झाहरू जस्तो थिए, पछि पनि तपाईँको चाहिँ तराईका कैयौँ जमिनदारहरू त्यहाँ तपाईँको चाहिँ तराईका जनताहरूलाई शोषण गर्ने, दास बनाउने होइन, हरेक प्रकारले। अब र तपाईँको चाहिँ नि त्यहाँका जनताका, तराईभित्री मधेसका भूमिहीन, दलित होइन, सुकुम्बासी, उनीहरूको नाम लिने यथार्थमा तपाईँको चाहिँ नि भारतीय साम्राज्यवादको पक्षमा नेपालमा राजनीति गर्ने कुरा त नेपालको लागि यो नयाँ कुरै होइन। मैले त लामो समयदेखि भनेपछि तपाईँले सङ्केत गर्न खोजे सरिता गिरी भारतको प्रयोग भएर नेपालको संसदमा छिर्नु भएको हो? होइन, ठ्याक्कै त्यो किन भन्नु, जब कसैले पनि त्यहाँभित्र कुरा गर्छ भने नेपालीले भारतको भूमि मिचिया छन् भनेर त त्यहाँ संसदभित्र कुरा आयो भनेपछि त भारतले यहाँ विभिन्न राजनीतिक पार्टीभित्र, प्रशासनभित्र, साँच्चै भन्ने हो भने मिडियामा पनि कतिपय ठाउँमा उसले चाहिँ धेरै ठाउँमा चाहिँ आफ्नो आधार बनाएको छ, आफ्नो गुप्तचर छिराछ। आफ्नो होइन, आफ्नो पक्षमा चाहिँ भारतको पक्षमा काम गर्नको लागि संसददेखि प्रशासनभित्र अनि राजनीतिक पार्टीहरूभित्र भन्नु न, कुनै कुनै पार्टी तपाईँले देख्नु, हाम्रो संविधान हामी बनाए बापत यहाँका ठुल्ठुला पार्टीहरूले नि यो अन्याय भयो भारतको, हामीलाई नाकबन्दी गर्न हुँदैन थियो भनेर मुख फोर्न सकेनन् नि। अब त्यो त्यत्रो ठुला पार्टी भन्ने पटक पटक सत्ताको बागडोर सम्हालेका पार्टीले त भारतका अगाडि मुख फोरेनन्।
उसले ऊ चाहिँ नाराज हुन्छ, नाराज भयो भने यहाँ सत्तामा चाहिँ जान सकिन्न, रजाइ गर्न सकिन्न भनेपछि अब पञ्चबाजा अगाडि सारङ्गी तिरिङ्गी अब त सरिताले भनिन् भन्ने कुरा खास ठुलो मैले मान्दिनँ। त्यसो भए निर्वाचन आयोगको प्रमुख आयुक्तको जिम्मेवारी सम्हालिसक्नुभएका एकजना पूर्व निर्वाचन आयुक्तले काहीँ कतै एउटा भनाइ सार्वजनिक गर्नुभएको थियो। भारतका तत्कालीन राजदूतले कुनै एकजना राजदूत ती पूर्व प्रमुख निर्वाचन आयुक्तसँग नेपालका नेताहरूले मलाई धाएर मलाई मन्त्री बनाइदेल, मलाई सरकारमा पुर्याइदेल भनेर हैरान पारिसके। कस्तो खालको राजनीतिक पार्टी हुन् तपाईँहरूका, कस्तो खालका नेताहरू हुन्, मलाई त हैरानै बनाए भनेर गुनासो पोख्थ्यो अरे। त्यो साँचो हो? त्यो सत्य हो। अनि हामी कसरी त्यो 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 तपाईँको चाहिँ त्यो हाम्रा कमजोरीबाट नै उनीहरूले फाइदा उठाएछन्। माने पटक पटक हामी किन कमजोरी गर्छौँ? होइन, हाम्रो यहाँको तपाईँको चाहिँ नि हाम्रो संस्कृति, हाम्रो तपाईँको चाहिँ प्रवृत्ति, हाम्रो चाहिँ तपाईँले राणाकै कुरा गर्नु न, लगभग 104 वर्ष चाहिँ राणाहरूले यहाँ शासन गरे, 190 वर्ष तपाईँको चाहिँ ब्रिटिस साम्राज्यवादले भारतीय जनतामाथि रजाइ गरे होइन। त नेपालमा चाहिँ उनीहरूले नेपालका राणाहरूले ब्रिटिसरहरूको तपाईँको चाहिँ दलाली नगरेको भए, उनीहरूको दलाली नगरेको भए तपाईँको चाहिँ 104 वर्ष राणाहरू टिकिन्थेनन्। भारतीय जनताले 1857 मा ब्रिटिसलाई चाहिँ भारतबाट लखेट्नको लागि जब तपाईँको ठुलो आन्दोलन भयो भारतव्यापी रूपमा, त्यहाँका सबै तहका मान्छे उठे। ब्रिटिसले चाहिँ नि यता इसारा गर्यो, स्वयं चाहिँ जङ्गबहादुर राणा नेपालका चाहिँ फौज लगेर भारतीयहरूको तपाईँको चाहिँ त्यो देशभक्तिपूर्ण आन्दोलनलाई त्यहाँ दबाउन गए। हाम्रो लागि चाहिँ कस्तो लाजमर्दो कुरा हो भन्नु त, भारतीय जनताले ब्रिटिस साम्राज्यवादका विरुद्धमा आन्दोलन गरिरहेको बेलामा आफ्नो चाहिँ एउटा सत्ता स्वार्थको कारणले हाम्रो देशको प्रधानमन्त्री यो देशकै सेना लिएर गएर ब्रिटिस साम्राज्यवादको पक्षमा भारतीय जनतालाई थिचोमिचो गर्ने कति अन्याय हो। त्यस हुनाले त्यो बेलादेखि ल भन्नुहोस्, अब पछि अब 7 सालमा पनि अब यहाँ अब राणाको विरुद्ध, अब राणा त तपाईँको चाहिँ त्यहाँ ब्रिटिस साम्राज्यवाद त्यहाँ भारतमा छन्दै नि यहाँ टिके। अब तिनलाई त्यहाँबाट लखेट्ने बित्तिकै यिनीहरू यहाँ त टेक्ने पनि भएन, समाउने पनि भएन। त्यसपछि नेपाली जनताले चाहिँ आन्दोलन गर्न थालिसकेपछि नयाँ आउने शक्तिलाई आफ्नो कब्जा पार्नुपर्छ भनेर छुट्ट त्रिभुवनलाई चाहिँ भारतले लैहाल्यो। 4 महिना बसे त्रिभुवन, कार्तिकमा गएर त्रिभुवन, कार्तिक मौसिर पुस माघ फागुन 5 महिनामा बल्ल दिल्ली आयो, यहाँ नेपाल आयो। भनेपछि यो गुलामी प्रथा चाहिँ राणाकालदेखि नै सुरु भएको छ। राणाकालदेखि नै तपाईँको चाहिँ त्यो विदेशीहरूको दलाली गुलामी गरेर नेपालको राज्य सत्ता बहने, नेपाली जनतामाथि शासन गर्ने, तिनीमाथि लुट मचाउने, तिनीहरूबाट लुटेको लुटबाट यहाँ सिंहदरबार जस्ता बनाउने, विभिन्न खालका आफ्नो महल बनाउने, आफ्ना सन्तान दर सन्तानलाई 10 पुस्ता पुग्ने सम्पत्ति आर्जन गर्ने, जुन राणाको परिपाटी थियो। शाहहरूको परिपाटी पनि त्यही भयो, राजाहरूको परिपाटी। राजाहरूले तर भारतसँग सम्झौता गरे कुनै काहीँ केही भेटिँदैन नि त। होइन, त्यो तपाईँले राजा छन् तपाईँलाई थाहा पाउने अधिकारै थिएन। अहिले राजा नहुँदा पनि त भेट्या छैन। होइन, त्यो राजाहरूले नि तपाईँको चाहिँ भारतको 4-5 महिना त्रिभुवन त त्यहीँ बसेछ। तर नि एउटा कुरा होइन, सुन्नु न, राजाहरूले पनि तपाईँको चाहिँ धेरै थोरै कुरा बेग्ले हो, मात्रामा धेरै थोरै बेग्ली कुरा हो, तर मूल रूपमा तपाईँको चाहिँ नि राजाहरूले नि तपाईँको चाहिँ भारतलाई खुसी नपारे मेरो गद्दी जान्छ भन्ने डर उनीहरूलाई पनि भइरहेको। अब नि तपाईँले यो भनिरहँदाखेरि म धेरै अगाडि राणाको पालामा त तपाईँले भनिसक्नुभयो, जङ्गबहादुर आफै फौज लिएर गए, तर भारतलाई खुसी पारेर, अङ्ग्रेजले खुसी पारेर उनले नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पनि ल्याए, त्यति गरे पनि छन् त्यो होइन। सकारात्मक काम पनि मान्नुपर्छ त्यसलाई, त्यो पनि खुसी पारेरै बक्सिसमै ल्या त हुन् होइन। जहाँ लखनऊमा विद्रोह भएको थियो त्यो लखनऊको विद्रोहमा गएर आफै समर्थन गरेर फिर्ता ल्याए, त्यो ठिक छ। अब तपाईँले अघि भने जस्तो म राणा शासन पछाडिको जस्तो मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि गण्डक
सम्झौता गरे, कोशी सम्झौता गरे, कोशी सम्झौता बीपी कोइराला प्रधानमन्त्री भएपछि गण्डक सम्झौता गरे, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि टनकपुर सम्झौता गरे, शेरबहादुर देउवाले महाकाली सम्झौता गरे। तर राजाहरूको कुनै काहीँ तपाईँले केही यस्तो कुनै सम्झौता गरेर बुझाएको कुनै प्रमाण दसी केही होइन। तपाईँको चाहिँ नि 2063, 61, 63, 62, 63सम्म त सरकार प्रमुख राजा, सरकार प्रमुख, राष्ट्र प्रमुख त राजै छन् नि। तपाईँको चाहिँ त्यसो नभनौँ न हामीले। यदि राजाले नचाहने हो भने त्रिभुवनले नचाहेकै बखतमा तपाईँको चाहिँ नि मातृकाले कोशी सम्झौता गर्न सक्ने कुरा हुन्न नि, बुझ्नु भएन? त्यसो भएको हुनाले 62, 63सम्म त सरकार प्रमुख, राष्ट्र प्रमुख चाहिँ को छ? राजै छन् नि नेपालमा। यहाँका पार्टीहरू जब झगडा हुन्छन्, झगडा गर्छन् आफू खुर्र नारायणजी नै जान्थे नि हात जोड्न त, लौ के गरौँ यस्तो हो भन्न। त्यसो भएको हुनाले राजाले थाहा पाएनन्, राजाले पनि चाहिँ तपाईँको चाहिँ नि अब त्यो राजाको मन्जुरी बेगर त्यो काङ्ग्रेसले मात्रै अथवा एमाले मात्रै त्यो त अब अहिलेको बखतमा चाहिँ नि राजा टाउका चाहिँ दोष हाल्न पाइन्न। अहिले राजै छैनन् होइन। त्यस कारण तपाईँले चाहिँ यो सम्झाउनुहोस् कि 7 सालपछि जुनसुकै तरिकाले तपाईँको चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख तपाईँको चाहिँ राजा नै छन्। तर नि जस्तो त्यो काम गराउने त काम त उनीहरूले बनाए भइहाल्यो नि, पैसा तपाईँले लिने, तमसुक मलाई गरायो, मोहरा अर्कैले बनायो भन्ने त बस त्यही हो। त्यस कारण राजाले यो नहुने काम भयो भनेर जुन गण्डक सम्झौताको कुरा छोड्नुहोस्, मैले त्यो गण्डक सम्झौता गरे बापत त्यो गण्डक सम्झौताको विरुद्धमा र तपाईँको चाहिँ सुस्ताको काण्डमा चाहिँ हामीले म विद्यालय छँदाखेरि राष्ट्रियताको लडाइँमा त्यति बेलैदेखि म चाहिँ सडकमा निस्किएँ। राष्ट्रियताको कुरा मैले त्यति बेलैदेखि बुझ्न थालेँ 15-16 सालमा। हेर्नु, गण्डक सम्झौता भएपछि चाहिँ ठुलो चाहिँ आन्दोलन गरे जनताले काठमाडौँमा, त्यो देखेँ म, त्यसैबाट प्रभावित भएँ बढी। तर महेन्द्रले चाहिँ 17 साल पुस 1 गते संसद विघटन गरेर सत्ता आफ्नो हातमा लिँदाखेरिको त्यो भाषण मैले सुनेको छु। के भने त्यो के भने भनेर भन्दाखेरि यो सरकारले, यो संसद अहिलेको सरकारले देशको राष्ट्रियतामाथि पनि आँच ल्याउने भयो भनेर भाषणै गरे। त्यति बेला काङ्ग्रेसको विरोध गरे हुनाले म वारेन्टेड थिएँ। एक आध महिनादेखि म भूमिगतै बसी लुकी हिँड्थेँ, डेरा पनि आउनु सक्दैन थिएँ म, छाप थिएँ। त्यति बेला नि काङ्ग्रेस त मच्किया थियो सत्तामा भएको हुनाले। हेर्नुहोस् है, काङ्ग्रेसको विरुद्धमा मलाई उतिखेरै मार्ने खतरा थियो काङ्ग्रेसबाट म धन्न जोगिएँ। त्यो घटनाहरू धेरै छ। त्यसो हुनाले जब राजाले, तपाईँ के काङ्ग्रेसको विरोधमा हुनुहुन्थ्यो त्यति बेला? म पश्चिमाञ्चल विद्यालय सङ्गठनमा सदस्य थिएँ। हेर्नुहोस्, अब त्यसमा के भयो भने काङ्ग्रेस गृहमन्त्री त्यति बेला सूर्यप्रसाद थिए। काङ्ग्रेसहरूले त्यो हाम्रो पश्चिमाञ्चल विद्यार्थी सङ्गठनलाई ध्वस्त पारेर हाम्रो त्यो सम्पत्ति समेत, जो सङ्गठनको सम्पत्ति थियो नि केही, त्यो समेत हात पार्नको लागि उनीहरूले चाहिँ जुल्की गरिसकेपछि हाम्रो त काङ्ग्रेसका त्यो कुशासनको विरुद्ध त हामी उठ्ने, आन्दोलित हुने। त्यसपछि तपाईँको चाहिँ नि हाम्रो चाहिँ अफिसको सामान उनीहरूले चाहिँ कब्जा गर्ने चाहिँ हामीले पाएपछि हामीले हतपत त्यो सामान चाहिँ अन्तै सिफ्ट गरेर म चाहिँ त्यो छात्रावासमा केही साथीहरूले बागलुङका साथीहरूले भेट्न गएको थिएँ। त्यहाँ तपाईँको चाहिँ काङ्ग्रेसका समर्थक विद्यार्थीहरू खुकरी लिएरै बाहिर आयो नि काट्न तपाईँलाई। त्यहाँको त्यति बेलाको सुपरिन्टेन्डेन्टको नाम मैले बिर्सेँ। उनले झ्याप्पै समातेर मलाई आफ्नो कोठाभित्र लगेर चाहिँ भेटाट चुक्कर लागेपछि म बाँचेँ। भनेपछि त्यति बेला राजाले शासन टेक ओभर गर्दाखेरिको कुरा? टेक ओभर नगर्दै काङ्ग्रेसको पालो भयो। काङ्ग्रेसको पालामा सत्ता भयो। सुन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ राजाले जब चाहिँ संसद विघटन गरे, 2/3 सरकार थियो 17 सालमा, काङ्ग्रेसको विघटन गरेर चाहिँ देशवासीको नाममा उनले सन्देश दिँदाखेरि मैले सुनेको छु, संसद पुरै सुनेको छु राजाको। त्यति बेला के भनेको थियो भने यो सरकारले देशको राष्ट्रियतामा समेत आँच आउने भएको हुनाले देशलाई बचाउनु पर्छ भनेर उनले कुरा त गरे। त्यति बेला गण्डक सम्झौता भएको थियो, त्यसको विरुद्धमा नेपाली जनता थिए, म पनि सामेल भएको। राष्ट्रियताको महत्त्व त्यति बेलै मैले बुझेँ, अरूले बुझाए, मलाई पढाए। हेर्नु, अनि के भयो,
पछि जब त्यो गण्डक बाँधको उद्घाटन गर्न पर्ने बेला चाहिँ राजा महेन्द्र गए, उद्घाटन लिएर आए। अब नि ल भन्नुहोस्। अब त्यस हुनाले यहाँ त्यो तपाईँ चाहिँ काला पानी सेना बसेको त महेन्द्र। अनि म आउँछु हो, अब ठ्याक्कै आउँछु हो अब विषय आइसक्यो। चीनसित चीन भारतको युद्ध पनि देखाएको छु नि। अब म आएँ हो ठ्याक्कै। तपाईँ अनुभवी पुरानो नेता भएको हुनाले आज वास्तविकता आउँछ। अब बीपीको 2/3 सरकारलाई राजाले विघटन गरेर एक दलीय पञ्चायतको सुरुवात गरे। त्यति बेला तपाईँले बुझ्ने भइसक्नु भएको थियो त्यहाँनिर दोष बीपीको थियो अथवा राजा महेन्द्रले गल्ती गरेका थिए? कसको गल्ती थियो त्यहाँनिर? राजा गल्ती हो नि। तर राजाले यदि त्यसो नगरे भए नेपाल नै सिक्किम हुने खतरा थियो रे नि त। त्यो काङ्ग्रेससँग मेरो कयौँ मतभेद छ, विरोध छ। बीपीसँग पनि मैले बनारसमा पनि भेटेँ, यही पनि भेटेँ। तर नेपाललाई सिक्किम बनाउने स्थितिमै त्यो चाहिँ नि इन्दिरासँग चाहिँ कुरा नमिलेर इन्दिराले चाहिँ नेपाललाई तपाईँ सिक्किम बनाउने बङ्गलादेश बनाउने स्थितिमा उनीहरूसँग कुरा नमिलेरै हो नि चाहिँ हो बङ्गलादेश बनाउने भन्ने कुरा आएको थियो नि त। मुजिबुर रहमानको स्तरमा बस्ने हिसाबले जब काङ्ग्रेसले चाहिँ नि भारतले नै प्रजातन्त्र दिन्छ, भारतले मुक्त गर्छ भनेर जुन आशा थियो नि, बीपी आउँदाखेरि म बनारसमा थिएँ। बीपी त्यसरी यहाँ चाहिँ आत्मसमर्पण गर्न आए भनेर हाम्रै पार्टीले विरोध गर्यो राजासँग। प्रदीप गिरीले विरोध गरे। हामी त प्रदीप गिरी त अहिले पनि जीवित छन् नि, हामी त सँगै चिया खाएका मान्छे बनारसमा। हेर्नुहोस् है, प्रदीप गिरीको सम्म विरोध थियो। राजा चाहिँ आत्मसमर्पण गर्न गए बीपीसँग भनेर। बीपी चाहिँ राजासँग आत्मसमर्पण गर्न गए, यो गलत भयो भनेर चाहिँ प्रदीप गिरीले समेत भनेको सुनेको छु मैले। तर त्यो बीपीले ठिक गरेका थिए कि बेठिक गरेका थिए? बीपीले आत्मसमर्पण अब त्यतिको स्थितिमा तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता तपाईँ चाहिँ भारतलाई चाहिँ भारतको तजविज गरेर मुजिबर शेख मुजिबुर रहमानको स्तरमा बस्नुभन्दा उनी त्यो त आएको त हामीले आत्मसमर्पण भनेका थियौँ। तर उनी यहाँ आएर जसरी राजासँग आत्मसमर्पण नगरिकन उनी जेल बसे तर आफ्नो स्ट्यान्ड त लिइराखे नि। त्यसो भए जसले जे भने पनि त्यही बीपीको नाम बेचेर अहिलेसम्म काङ्ग्रेसमा उलाएका उनीहरूले। तर बीपी तपाईँ चाहिँ सिक्किम बनाउन बीपी चाहिँ तयार भएको होइन। तर हेर्नु दुर्देवको ठाउँमा चाहिँ बीपी उभिएको भए बीपीलाई तपाईँ चाहिँ उहिले नै त्यो इन्डियाले त बीपीलाई तपाईँ चाहिँ फेरि चाहिँ नेहरू गान्धीसित होइन बीपीको सङ्गत, जयप्रकाश नारायण हो, राम मनोहर लोहिया उनीहरू समाजवादीहरू हो। त्यसो भयो हुनाले इन्डियाले के गर्यो भने राजालाई काखी च्यापेर जति फाइदा लिन सकिन्छ बीपीलाई काखी च्याप्यो भनेदेखि नेपालमा चाहिँ हाम्रो स्थिति सुरक्षित हुन्न भनेरै राजालाई काखी च्याप्यो त नेहरूले। भनेपछि मान्छेले एउटा कुरा के गर्छन् भने नि अध्यक्षजी, जस्तो बीपी कोइरालाले पहिला राष्ट्रघात हुने काम मात्रै गरे, तर जति बेला बीपी कोइरालाले राष्ट्रवादी हुनुपर्छ भनेर 33 सालमा बुझेर नेपाल फर्किए नि, जब सोनिया गान्धीले उनलाई एयरपोर्टमै चाहिँ इन्दिरा गान्धीले उनलाई जब एयरपोर्टमै त्यहाँ लिएर आऊ बीपीले चाहिँ भनेर भन्दाखेरि बीपीले अब म जे गर्छु राजासँग मिलेर गर्छु, राजासँगै मिलेर म नेपालमै बसेर गर्छु, सिक्किममै हुन दिँदैन भनेर बीपी आए नेपाल भनेर बीपीले धेरै पछि चाहिँ राष्ट्रवादको कुरा चाहिँ धेरै पछि बुझे, जति बेला ढिलो भइसकेको थियो भनेर भन्छन् मान्छेले। के हो यो? होइन, पहिले बीपीको तपाईँ चाहिँ नि अब भारतमै पढे लेखेको भारतीय नेताहरूसँग सङ्गत गरेको हुनाले भारतको नेपालमाथिको जुन तपाईँ चाहिँ नि एउटा गिद्धे दृष्टि हो नि, भारतले चाहिँ नेपाललाई जुन तपाईँको चाहिँ हैदराबाद बनाउने जुन तपाईँ उसको भित्री तपाईँ चाहिँ रणनीति हो, अब त्यसको बारेमा चाहिँ नि अब बीपी अब कति जानकार थिए बेग्ली कुरा थियो। तर जब चाहिँ सिक्किम चाहिँ भारतले निल्यो, भारतमा गाल्यो र पाकिस्तानलाई पनि फुटाले चाहिँ बङ्गलादेश बनायो। त्यस कारणले भारतको सेल्टरमा बसेर भारतसित सङ्गत गरेर नेपालको राष्ट्रियता बच्छ भन्ने उनलाई लागेन। तर ढिलो गरी थाहा पाएर ढिलो भयो। पहिले त भारतकै वकालत गरे उनले, भारतले नै प्रजातन्त्र ल्याइदिन्छ भनेर बसे। त्यो मात्रै होइन, तपाईँ चाहिँ नेपाल चाहिँ एउटा प्रशासनिक इकाइ हो, राज्य होइनसम्म पनि भने उनको त्यो अज्ञानता बस भनेको कुरा हो। तर पछिल्ला दिनहरूमा त तपाईँको चाहिँ नि अब बीपीहरू, गणेशमानहरू, कृष्ण प्रसाद नै भन्नु न,
उनीहरूको तपाईँको चाहिँ नि अब अहिलेका काङ्ग्रेसका नेताहरूको भन्दा उनीहरूको चाहिँ राष्ट्रवादी बढी चाहिँ सकारात्मक थिए र चाहिँ निरङ्कुश सत्ताप्रतिको उनीहरूको चाहिँ विद्रोह पनि हो। अब त्यसो भएर इन्डियाले के गर्छ भन्दाखेरि कसलाई यहाँ सत्ता र शक्ति यहाँ लगेर चाहिँ यहाँ फाइदा उठाउन सकिन्छ त्यसैले प्रयोग गर्छ। त्यसो भएर बिपी भन्दा तपाईँको चाहिँ नि महेन्द्रलाई उपयोग गर्न सकिन्छ भन्ने इन्डियाले हिसाब किताब गर्यो। अब ठ्याक्क अहिलेको विवाद म छुरो कुरोमा आए जस्तो नेपाल र भारतको अहिलेको सीमा विवाद देखिएको छ। केपी शर्मा ओलीको सरकारले त्यो नक्सा समेत सार्वजनिक गरिसक्यो। जुन नक्सा राणाकालमा थियो त्यसपछि त्यो नक्सा हामीले देख्न पाएनौँ भनेर अहिले भइरहेको छ। 32 सालसम्म थियो। तर कतिपय अब त्यही भूमि मन्त्री पद्मा अर्यालले केपी शर्मा ओलीले स्वयं यस्तो नक्सा हामीले देखेकै थिएनौँ भनेर भनिरहनु भएको छ। 32 सालमा मात्रै त्यो चाहिँ नि खटाको बदमासी गरे। अब म आउँछु त्यहाँ पनि। अब महेन्द्रले जस्तो मातृकाको पालामा नेपालका 17 ठाउँमा 18 ठाउँमा बिओपी चेकपोस्ट राख्यो भारतले। तर महेन्द्रले आफ्नो सत्ता ल्याइसकेपछि 17 ठाउँका हटाए, 1 ठाउँको कालापानी बाँकी रह्यो भनेर भनियो। कतिपयले चाहिँ नि महेन्द्र नमरेको भए त्यो पनि फिर्ता ल्याउँथे, समयले साथ दिएन महेन्द्रलाई भन्छन्। कतिपयले के भन्न थाल्यो भने अब तपाईँले त्यो कुरा खोलिदिनुपर्छ। आज महेन्द्रले 1962 सालमा भारत र चीनको लडाइँ भएपछि भारतीय सेनाहरू भागेर आउँदा आउँदै त्यो कालापानीमा बसे। त्यो चाहिँ सामरिक महत्त्व भएको ठाउँ हुनाले र महेन्द्रले आफ्नो पञ्चायत जोगाउनलाई त्यो नदेखेको जस्तो गरे, मौन समर्थन गरे भनेर कतिपयले भन्छन्। हामीसँग त्यो छैन अहिलेसम्म, त्यसको प्रमाण दसी केही छैन महेन्द्रले बुझाएको। कतिपयले 2 बाकस सुनसँग साटे महेन्द्रले पनि भन्छन्। तर कतिपय अहिले एउटा किताब निस्केको छ रतन भण्डारीको, त्यहाँ चाहिँ महेन्द्रले बसाले होइन 1955 मै भारतको पुलिस चाहिँ त्यहाँ बसेको थियो भन्ने कुरा चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ। अब यो के हो, कसले बसाल्या हो, कहाँबाट आएको हो कालापानीमा, त्यो तपाईँले भनिदिनु पऱ्यो। महेन्द्रले भनेर तपाईँले भन्नुभएको थियो, के हिसाबले भन्नुभएको त्यो भन्दा पनि अब भारतले त अब नेपाललाई नेहरूले संसदमै भने हाम्रो चाहिँ उत्तरको सिमाना हिमालय हो भने त्यसको चाहिँ खण्डन चाहिँ अब बिपीले भने के भने त बिपीले चाहिँ त्यो चाहिँ उनले आपत्ति जनायो नि त। त्यो कसरी हो तिमीहरूको चाहिँ उत्तरको सिमाना चाहिँ भनेको नेपाल हाम्रो यो भन्न खोजेको थियो। हो त कसरी हो तिमीहरूको त्यो चाहिँ के हो यो भनेर चाहिँ तुरुन्तै प्रतिवाद गरे भए त संसदमा उसले फेरि सचाएन। त्यसो हुनाले अब महेन्द्रको कुरा के हो भनेर भन्दाखेरि त म चाहिँ नि भारतीयहरूले यहाँ कसलाई काखी च्यापेर आफ्नो चाहिँ यहाँ चाहिँ पकड बोलियो हुन्छ, यहाँ खेलाइरहेका छन्। त्यो ब्रिटिसले चाहिँ छाडेको जुन तपाईँको चाहिँ सिलसिला हो, ब्रिटिसले जसरी राणालाई यहाँ उपयोग गर्यो आफ्नो साम्राज्य चाहिँ बढाउन, आफ्नो साम्राज्य जोगाउन नेपाली ठिटाहरू लयो नि उसले यहाँ राणाहरूसित सम्झौता, ब्रिटिस आर्मी भन्ने कुरा हो, ब्रिटिस आर्मी होइन। त्यसो भएको हुनाले 7 साल पछि पनि तपाईँको चाहिँ नि ब्रिटिस साम्राज्यवादले भारतीयहरूमाथि जे गर्यो नि अन्याय, त्यो भारतीयहरूलाई ब्रिटिस साम्राज्यवादले गरेको चाहिँ अब अन्याय त्यो ब्रिटिसका शासकहरूबाट भारतका शासकहरूले सिके त्यो नेपालमा जस्ताको तस्तै गरे तपाईँको चाहिँ उनीहरू आफू जो उपनिवेशको उनीहरूले पीडा भोगे, त्यो भोगेपछि त कमसेकम हामीलाई त्यसो नगर्नुपर्ने हो नि। तर ब्रिटिस साम्राज्यवादले उनीहरूमाथि जे गर्यो भारतीय शासकहरू चाहिँ 47 पछिका शासकहरूले नेपालमाथि त्यही गरिरहेको, त्यही गर्दै आएछन् अहिले पनि। त्यसो भएर त्यो महेन्द्रको पाला 1962मा जब चीन छ यिनीहरूको युद्ध भयो होइन, युद्ध भएपछि चीनले तपाईँको चाहिँ लखेट्यो, भूत लखेट्यो यिनीहरूलाई। त्यही बेलाको त्यो स्थिति यहाँ तपाईँको चाहिँ नि 18वटा चाहिँ त्यहाँ त उत्तरतिरका त चौकी जो तपाईँको चाहिँ नि त्रिभुवनलाई महेन्द्रलाई जानकारी थिएन, 18 चौकी चाहिँ भारतले त्यतातिर राख्दा भन्ने कुरा त्यो त मातृकाले राखे भनेर भन्छन् के, मातृकालाई अगाडि सारेर राख्न लागेको न हो। अहिले त भन्न पाइयो सरकार प्रमुख राष्ट्र प्रमुख त्रिभुवन हुने, अनि मातृका त्यो भर्ना गर्यो त्यो प्रधानमन्त्रीले राखेर राखिन्छ। त्यहाँ क्याबिनेटभित्र थिएनन्, अरू राणाहरू थिएनन्। त्यसो भए महेन्द्रकै कारण हो यो होइन। महेन्द्रले कमसेकम के गरे भने जो चीनसँग चाहिँ नि चीनले तपाईँको चाहिँ नि
भारतलाई त आकुल व्याकुल पारे त आकुल व्याकुल पारेका बेलामा तपाईँ चाहिँ नि त्यो 18वटामा चाहिँ 17वटा चाहिँ हटा इन्डिया। एकैछिन रोकौँ है, म त टोइलेट जानै पर्ने हो। दिपजी दिपजी ओ दिपजी मजा आइरहेको। 1962मा जब चीन भारतको युद्ध भयो, चीनले तब चाहिँ भारतको सातो पुत्लो खायो। त्यो सातो पुत्लो खाएको बेलामा अब भारतलाई त आपत पर्यो त। अब उसले चाहिँ नि नेपाललाई समेत भित्र राखेर चीनको बोर्डर र नेपालले पो राख्ने हो त त्यहाँ सेना भन्नु न, उत्तरी बोर्डरमा। त्यो भारतले किन राख्यो त्यति बेला? त्यो चीनसँगको सुरक्षाको लागि हो? चीन आउँछ यता भनेर नेपाललाई आफ्नो बनाएको थियो उसले। अनि नेपाली भूमिमा चाहिँ उसले नेपाललाई नसोधेरै राख्यो हो त्यहाँ? होइन, त्यो त मातृकाबाट त्यति बेला त अब त्रिभुवन न थिए राजा। त्रिभुवन राजा थिए, राजा त्रिभुवन थिए। राजालाई अब 5 महिना त दिल्ली नै राखेर उनीहरूले पाले होइन। अनि भारतले भनेपछि त्रिभुवनले पनि हुन्न भन्ने कुरा भएन। त्रिभुवनले हुन्छ भनेपछि तपाईँ चाहिँ नि अब मातृकाले पनि विरोध गर्ने कुरा भएन। होइन, तर ठिक छ 18वटा राखे, तर 17वटा हटिसकेपछि कालापानीको चाहिँ महेन्द्रले किन हटाउनु? होइन, कालापानीमा तपाईँ त्यो बेलाको चाहिँ इन्डियालाई त आपद विपद पऱ्यो बेला नै भयो। भारतले भ्याकुरो लखेटिदियो बेलामा चाइनाले। अब तपाईँ चाहिँ इन्डियाले चाहिँ हुनसक्छ राजालाई अब एउटा चाहिँ यहाँ चौकी त हामीलाई राख्न दिनु पर्यो होइन। त्यो फेरि रणनीतिक रूपले महत्त्वपूर्ण ठाउँ त्यो आफ्नो बनाउनको लागि महेन्द्रले दिए जस्तो मलाई लाग्दैन। ए भारतलाई लैजा भनेर दिए, लैजा तिमीले चाहिँ बस्न पाउँछौ। अब तिमीलाई सधैँको लागि भनेर चाहिँ भारतले महेन्द्रले दिया हुन्छ त मलाई प्रमाण त्यस्तो लाग्दैन। तर के महेन्द्रले अब छिमेकीले सम्झनुहोस्, छिमेकीले अब त्यत्रो चाइनासँग त्यत्रो चाहिँ अब हार खाएर आएछ। चाइनाले तपाईँ भूत लखेट्छ। त्यस्तो बेलामा हुनसक्छ अब चाइनैलाई वाच गर्नको लागि पनि यो त एउटा स्पट चाहिँ हामीलाई दिनु पर्यो भनेर छिमेकीले चाहिँ हार गुहार मागेको बेलामा हुन्छ त भनेर चाहिँ नि अब मौन समर्थन जनाइदियो। मन्जुरी चाहिँ हुनसक्छ, मन्जुरी बेगर त राखेन त्यहाँ। अब नि त्यसो हो भने महेन्द्रलाई राष्ट्रवादी, महेन्द्रीय राष्ट्रवाद भनेर समेत व्याख्या गर्छन् भने त्यहाँनिर त फेल खाएछ नि त महेन्द्रको। होइन, संसारका सबै शासकहरूले सबै राम्रो काम गर्छन्, सबै नराम्रै मात्रै गर्छन् भन्ने कुरा त भएन नि। कतिपय तपाईँ चाहिँ राष्ट्रियताको बारेमा चाहिँ महेन्द्रको नि राम्रो भूमिका छ नि। भारतका तपाईँ चाहिँ यो तराईका कहीँ बोर्डरमा चाहिँ नेपाली भूपू सेना लगाएर राखेका छन् नि उसले बसायो। तर कतिपय मान्छेहरू विश्वास गर्नै तयार छैनन् महेन्द्रले त्यो 17वटा चेकपोस्ट फिर्ता गर्ने क्रममा एउटा चेकपोस्ट बाँकी थियो, दुर्भाग्यवश उनको निधन भयो। त्यसपछि कीर्तिनिधि विष्टले त्यो प्रयास गरेका थिए। महेन्द्रको अवसानपछि दरबारमा अनेक किसिमका मान्छेहरू आए र अनेक किसिमका इन्ट्रेस्टमा चल्दाखेरि त्यो आजसम्म आयो भनेर आफ्नो व्याख्या हो। त्यति बेला इन्डियाले एउटा छिमेकीलाई आपद विपद पर्यो ल भन्नु न, व्यवहारिक रूपमै तपाईँले सोच्नु 17वटा तिनीहरू हटिसके। एउटा कमसेकम चिनलाई वाच गर्नेको लागि महेन्द्रसँग पनि व्यक्तिगत त्यो कुरा भएको पनि हुनसक्छ। त्यहाँ वास्तवमा चाहिँ त्यो चिनलाई वाच गर्न त्यहाँबाट दिल्ली पनि नजिक पर्ने त्यो महेन्द्रको तपाईँको चाहिँ मन्जुरी बेगर त्यहाँ चाहिँ उनी मन्जुरी के पञ्चायत व्यवस्था टिकाउनलाई त्यो बिपीलाई अपदस्थ गरे हुनाले जेसुकै कारणले भयो भने तपाईँको चाहिँ महेन्द्रको जानकारीमै त्यहाँ कालापानी भारतीय सेना बस्यो। यो प्रश्न हो। अब तपाईँले अघि भन्नुभएको थियो भारतले महेन्द्रलाई पनि प्रयोग गर्यो भने अर्थ त्यही हो। अब नि एउटा कुरा तपाईँले अघि बोल्नु भएको थियो, यो नक्सा जुन केपी ओलीको सरकारले सार्वजनिक गर्यो, यो नक्सा सार्वजनिक गर्नुलाई केपी ओलीको सरकारले ऐतिहासिक काम भनेको छ। सामाजिक सञ्जाल सञ्चार माध्यम सार्वजनिक फोरम जतासुकै पनि आज केपी ओलीले नक्सा सार्वजनिक गरे भनेर मान्छेहरूले उनलाई वाह पनि गरेका छन्। तर यो तपाईँले चाहिँ ऐतिहासिक काम भनेर मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न? यो नक्सा सार्वजनिक होइन, त्यो अहिलेसम्म त धेरै सरकार भयो नि त, धेरै मान्छे प्रधानमन्त्री भयो त हो त। जसले जे गफ लागेको नि ओलीसँग मेरो कहीँ मतभेद छ। महाकाली सन्धिको बारेमा, गणतन्त्रको चाहिँ आन्दोलनको बारेमा, संहिताको बारेमा होइन, संहिताको बारेमा त उहाँसँग मेरो कुनै भैरभाव छैन। उहाँले समर्थनै गर्नु छैन उहाँसँग छैन। त्यहाँ गणतन्त्रको आन्दोलनको बेला त मैले उहाँलाई डाइरेक्ट मुख अगाडि नै मैले भन्न पर्यो गरेको। के भन्नुभएको थियो उहाँले?
उहाँले के भन्नुभएको थियो र तपाईँले भण्डाफोर गर्नुभयो? जस्तो गणतन्त्र चाहिँ सम्भव थिएन, गणतन्त्र चाहिँ ल्याउने कुरा त्यति बेला पार्टीहरूले जुन उठाएको थिए ओलीजीका विचारमा असम्भव जस्तो लागेको थियो। त्यसो भएर चाहिँ अब गोरु गाडा चरेर अमेरिका जान सकिन्न भन्ने जुन कुरा आइहाल्यो होइन, त्यो त गल्ती थियो। त्यो ओलीले बोल्नु भएकै हो, तोडमोड गराइया हो भनिन्छ। अनेकै कुरा हो नि त्यो त कहाँ त्यो यताको भिडियो उताको भिडियो यता बनाएर होइन। त्यो उहाँले चाहिँ जे भए पनि त्यो विचार राखे हो। अहिले चाहिँ हरेक त्यस्तो विचार राखेकै भएर त्यसैलाई समातेर चाहिँ नि खेद्न त पाइएन नि। भनेपछि नक्सा सार्वजनिक गर्नु उहाँको ऐतिहासिक काम। सार्वजनिक गर्नु र तपाईँको चाहिँ भारतको नाकाबन्दी विरुद्धमा अडान लिनु, यो दुईवटा कुरा ओलीको चाहिँ ऐतिहासिक चाहिँ काम हो। तर त्यो त्यति बेला भारतको विरुद्ध ल्याएको अडान, नाकाबन्दी विरुद्ध ल्याएको अडान त ओलीको त होली वाइनमा आएर सबै पोखियो भन्छन् नि त। फेरि त्यो नाटक मात्रै थियो भन्छ होइन। जुन कुराको गल्ती चाहिँ छ, जुन कुराको गल्ती गर्छ नेताले अथवा पार्टीले, व्यक्तिले गल्ती भएको कुराको आलोचना गर्ने हो। त्यो सबै जम्मै एक नासले हेर्ने त द्वन्द्वात्मक दृष्टिकोण भयो। भनेपछि डाइनामिक गतिशील हुन्छ मान्छे। हो, राम्रो काम गर्दाखेरि समर्थन गर्ने, नराम्रो गर्दा विरोध गर्ने त्यो प्रवृत्ति हुनुपर्छ। त्यो प्रवृत्ति त्यो एउटा कुनै नराम्रो काम गर्यो भने उसले राम्रा काम गरे पनि जम्मै त्यसैमा मिसाएर त्यो गलत हो। त्यो गलत हो। त्यस कारणले यो नक्सा चाहिँ अब छाप्नु, सार्वजनिक गर्नु ऐतिहासिक हो। यो ऐतिहासिक हो। ओलीभन्दा पहिले त तपाईँ डर्दनु भयो त प्राइम मिनिस्टर। तर नि 32 सालमा पनि नक्सा थियो भनेर अघि तपाईँले भन्नुभएको थियो। 32 सालभन्दा पहिले 32 सालमा त्यो कसले आएर कसरी हट्यो? तपाईँको चाहिँ यहाँ इन्डियाकै पक्षमा काम गर्ने, प्रशासनमा बस्ने, राजनीति गर्ने मान्छेहरूले नि त्यो नक्सा चाहिँ कटाएर यहाँकै मान्छेको तपाईँको चाहिँ नि अब अप्रत्यक्ष रूपमा त्यो चाहिँ हटाए। इन्डियाकै चलाखीमा नेपालको नक्सा छाट्नुलाई उसको त यहाँ कहाँ छ प्रवेश, कहाँ नेपाल सञ्जाल छ, पुरै सञ्जाल छ। अब तपाईँले सबैमाथि सञ्जाल छ भन्नुभयो, राजनीतिक पार्टीमा भन्नुभयो, प्रशासनमा भन्नुभयो, ठुला पार्टीहरूमा भन्नुभयो। तपाईँहरूको पार्टीमा चाहिँ छ कि छैन भारतको सञ्जाल? होइन, भयो बाद त मलाई त थाहा छैन त। अनि अरूको चाहिँ थाहा पाउने आफ्नो पार्टीको होइन। मैले अरूको यो मान्छे छ त मैले भने होइन नि। त्यस कारणले चाहिँ हाम्रो पार्टीमा नि भएको मलाई चाहिँ त्यस्तो चाहिँ प्रत्यक्ष जानकारी छैन। उपयोग गर्न सक्छन् कुनै बेला। तपाईँलाई भन्छु एउटा हामीले 2031 सालमा बनारसमा भूमिगत सम्मेलन गऱ्यौँ। भारत सरकारलाई त्यति जानकारी भएन, नेपाल सरकारलाई त हुने कुरै भएन। त्यति बेला हामीले केन्द्रीय समितिमा राखेको एकजना व्यक्ति तराईको सुकुम्बासी भूमिहीन किसान केन्द्रीय समितिमा राखेको, त्यसभन्दा पहिले पनि लामो समय पार्टीमा काम गरेको मान्छे, उनले तपाईँको चाहिँ नि हाम्रो 14 महासनभित्र आएपछि उनले पुरै चाहिँ पार्टीको सिआइडी गरेर उता जानकारी दिएछन् इन्डियालाई। हामीले त्यो पत्ता लगाएर प्रमाण गरेर उनलाई चाहिँ निकाल्यौँ। भनेपछि हुन सक्छन्, थाहा पनि हुन सक्छन्, हामीलाई थाहा नहुन सक्छ नि त। तपाईँहरूकै महासचिवमाथि शङ्का गर्छन् मान्छेले, महामन्त्रीमाथि। होइन, त्यो त प्रमाण ल्याउनु पर्यो नि त। पश्चिमाको भन्छन्। होइन, त्यो त प्रमाण ल्याउनु पर्यो नि। पश्चिमाको भए जातीय राज्यको विरोध हुन्छ, अनि क्षेत्रीय चाहिँ राज्यको चाहिँ क्षेत्रीय संरचनाको संहिताको विरोध गर्छ। त्यसो हुनाले अब त्यो त कसैको लागि विरोध गर्नुपर्ने। अब केही खेती नपाएपछि होइन, कताबाट को सञ्चालित छन्, राजनीतिक पार्टी प्रशासन मात्रै होइन, नेपालका कैयौँ बुद्धिजीवीहरू तपाईँको चाहिँ कहाँ कनेक्सन छ, के गरेर बाँचेका छन्, पालिएका छन् भन्नै सकिन्न। भवसागर छ नेपाल। अब मैले हिजो एउटा तथ्याङ्क पाएको थिएँ कि त्यो तपाईँले गुगलमा गएर खोज्नुभयो भने नि भेटिन्छ। नेपालबाट नेपाली राजनीतिक दलका नेताहरूले 2007 देखि स्विस ब्याङ्कमा पैसा राख्न थाले रहेछन्। अहिलेसम्म 52 अर्ब नेपाली रुपियाँ स्विस ब्याङ्कमा छ अरे नेपाली नेताहरूको। भनेपछि स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने, विभिन्न इन्ट्रेस्टबाट चल्ने, अनि नेपाली जनताको लागि राजनीति गर्छौ, काम गर्छौ भन्नेहरूलाई चाहिँ कसरी नेपाली नेता भन्ने त केसीज्यू? होइन, त्यो पक्रिएको छैन, हामीले चिनेका छैनौँ होइन। अब कन्न परेको चोर बाउ सराबर भन्छ नि त। अब के उपाय छ त? त्यसो हुनाले त्यो त अब बौद्धलाई आउने बेलामा पहिले पनि त्यस्ता कुरा धेरै सुनियो हामीले पनि। राजाको
अब बौद्ध आउने बेलाकै कुरा गर्नुभयो पम्फा देवीको चाहिँ पैसा छ स्विजरल्यान्डमा भनेर नारा पनि लायौँ हामीले सुन्यौँ। अब खै त अहिले कहाँ रहेछ त त्यो? खै त्यो रहन्छ। अब भएको भए त बौद्धले आएपछि त्यसको छाता हटाएर अब नयाँ आउने राख्ने गरे। अब त्यो त खोजबिन। अब त्यो 32 सालमा नक्साबाट नेपाली नेपाली भूमि हटाएर अहिले जारी भएको नक्साभन्दा अगाडिको नक्सा थियो नि हाम्रो, त्यो नक्सा ल्याउने चाहिँ को रहेछन् प्रशासकमा नेताहरूको तपाईँलाई थाहा? त्यो त खोजी गर्नुपर्छ नि। अब म पनि अब त्यति बेला 32-32मा म नि भूमिगत थिएँ, मलाई पनि त्यति राम्रो थाहा भएन। अब ठिक छ त्यहाँ थाहा भएन, तर 32 सालमै हो त्यो भूभागलाई चाहिँ नेपालको नक्सालाई हटाएको, बदमासी गरेको। यहीँका नेपालका चाहिँ यहाँका राजनीति गर्ने, प्रशासनमा बस्ने, खास गरेर नापी विभागमा बस्ने, यहाँ चाहिँ भारतको काम गरेर नेपाली भएर हिँड्ने त मान्छे तपाईँले धेरै पाउनु। भन्नुको मतलब खाते नेपालको गाते भारतको हो, त्यो त धेरै पाइन्छ। राम्रोसँग तपाईँले अनुसन्धान गरेर खोज्ने हो। राजनीतिक दलमा पनि छन् ती। 15-16 सालमा त क्याबिनेटमै तपाईँ भारतीय राजदूत बसेर माइनर लेख्थ्यो भनेपछि अरू भारेभुरी कुरा छाड्नु न। अहिले त नेपाल त धेरै जोगिँदै आएको भन्नु। अब नि अब तपाईँले केपी ओलीको ऐतिहासिक काम पनि भन्नुभयो। अब केपी ओलीले नक्सा सार्वजनिक गरेपछि जमिन फिर्ता आउला त? अब नक्साले मात्र होइन, तपाईँ चाहिँ जमिन फिर्ता नगर्नलाई हो त उसो भए नक्सा चाहिँ बनाएको हो। यहीँनिर कहाँनिर भने नि केसीजी, जस्तो एमसिसी भन्ने एउटा अमेरिकन प्रोजेक्ट संसदबाट अनुमोदन गर्नुपर्ने छ सरकारले। त्यो एमसिसी अनुमोदन गर्नलाई नक्सा चाहिँ नि एउटा आवरणमा देखाइदिने राष्ट्रवादको, अनि सर्लक्कै एमसिसी पास गर्ने केपी ओलीको दाउ हो भनेर अहिले सामाजिक सञ्जालमा चौतर्फी विरोध भएको छ। यसलाई के भन्नुहुन्छ? तपाईँहरूको पार्टीले एमसिसीलाई कसरी हेर्छ? एमसिसीको त हामीले सुरुदेखि नै विरोध गऱ्यौँ। अहिले पनि नीति तथा कार्यक्रममा एमसिसी जोडेर बजेटमै छ। हामीले त्यसको विपक्षमा भोट हाल्यौँ। त्यो चाहिँ नीति कार्यक्रममा एमसिसी भएपछि, जबकि त्यो सरकारले हाम्रो समर्थन गरेको छ, तर त्यो नीति कार्यक्रम त्यो एमसिसी भएकै कारणले हामीले विपक्षमा उभियौँ। हामी अनि स्वीकार गरेनौँ नि। तपाईँलाई त्यो थाहा छ। त्यस कारण तपाईँ चाहिँ नि एमसिसी जुन रूपमा यहाँ चाहिँ प्रवेश भएको छ, यहाँ चाहिँ अमेरिकाले त्यसको माध्यमबाट नेपाललाई तपाईँ चाहिँ एउटा रणनीतिक एउटा चाहिँ आधार बनाएर दक्षिण एसिया मुलुक, विशेष गरेर चाइनाको विरुद्धमा उसले यहाँ सैनिक क्याम्प राख्नको लागि जुन एउटा प्रयत्न चाहिँ गरिरहेको छ, वास्तवमा यो एमसिसीभित्र विशुद्ध नेपालीको विकासको लागि, नेपाली गरिबी हटाउनको लागि यी जम्मै चाहिँ झुटको खेती हो, यो फटाइ हो। त्यस कारणले स्वयं नेकपा भित्रैबाट होइन, तत्कालीन माओवादीकै कतिपय जिम्मेवार नेताहरू, होइन एमालेकै भनौँ न, भीम रावल भनौँ, भीम रावल भन्नु न, कृष्णबहादुर महरा नै शिकार भयो एमसिसी। त्यो हो नि, होइन शिकारै भयो त, के को हो नि शिकारै भयो नि। त्यसो हुनाले यति ठुलो खेल छँदै यो चाहिँ नि पास गऱ्यो भने तपाईँ चाहिँ नि ओलीले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताका बारेमा अहिलेसम्म खेलेको भूमिका त्यो सबै खतम हुन्छ। तपाईँले एमसिसी चाहिँ विरोध किन गर्नुभएको? शेरबहादुर देउवाले 55 अर्ब रुपियाँ आउँदैछ, कोरोनाले थिलो भएको अर्थतन्त्र उस्किन्छ, यस्तो बेला त पैसा ल्याउनु पर्छ। यो विकास बोकेर आएको छ, यसले सुखी नेपाल, समृद्ध नेपाल, विकासै विकास भनेर देउवा भनिरहेको होइन। नि यहाँका शासक प्रशासकहरू यहाँको भ्रष्टाचार उन्मूलन गरेर होइन, चन्द्र शमशेरका पाला यहाँ नेपालमा चाहिँ खनिने चाहिँ फलाम खानी, तामा खानी, ती तपाईँ चाहिँ नि ब्रिटेनले बन्द गरेर त्यहाँ भन्नु बन्द गरिदिए चन्द्र शमशेर। ठिक त्यस्तै यहाँ जुन अर्बौँ खर्बौँ रुपियाँ भ्रष्टाचार भयो छ, यिनीहरू आफै सामेल छ, सरकारमा बस्ने, सत्तामा बस्ने, प्रशासनमा बस्नेहरू। त्यसो हुनाले यहाँ चाहिँ आफ्नो नेपालभित्र भएका भ्रष्टाचार, लुट, अब त्यसलाई चाहिँ नियन्त्रण नगर्ने, अनि शक्ति राष्ट्रहरूसित तपाईँ चाहिँ त्यो पैसा ल्याएर यहाँ नेपालको चाहिँ नेपालीको विकास हुने भए 2007 सालपछि
यहाँ शक्ति राष्ट्रहरूबाट कति खरब रुपियाँ आयो होला भन्नु त। यहाँ कति राष्ट्रिय उद्योग कल कारखानाहरू खोले, कति चाहिँ पूर्वाधारहरूको विकास भयो भन्नु त। त्यसो भएको हुनाले अब अहिले चाहिँ उनीहरूलाई त बानी परेछ, विदेशीहरूबाट जुन उनीहरूले चाहिँ यहाँ आर्थिक सहायता ल्याउँछन् त्यो आर्थिक सहायता मध्येबाट ब्याज नेपाली जनता नाममा यहाँ खर्च गर्ने, साउ सत्ता शक्तिमा प्रशासनमा बस्नेहरूले लुडाउने, गुल्छर उडाउने। त्यो पहिलेदेखि 7 साल पछिदेखिकै तपाईँले अथवा चाहिँ यो जुन तपाईँको चाहिँ यहाँ नेपालमा प्रजातन्त्र भित्रिएपछि शक्ति राष्ट्रहरूबाट आएको तपाईँको चाहिँ यहाँ तपाईँले हिसाब खोज्नु त 10औं खर्ब होला। त आज त्यति विदेशीबाट त्यति 10औं खर्ब रुपियाँ यहाँ नेपाल भित्रिएपछि आज चैत 10 गति गएको चैत 76 सालको चैत 10 गएसम्म दैनिक 1500 दरले तपाईँ चाहिँ श्रम गर्ने श्रमिकहरू विदेशमा गएको बेचेको, जस्तो चाहिँ अफ्रिकामा चाहिँ काला किनेर ल्याउँथे नि युरोपियनहरूले अमेरिकनहरूले, त्यस्तै नेपालीहरूको त्यो खरिद बिक्री दास प्रथा त्यो कायम हुन्थ्यो नि। त्यसो हुनाले यहाँका शासक प्रशासकहरूले यहाँको गरिबी देखाएर, नेपालको तपाईँको गरिबी देखाएर, पिछडापन देखाएर, विभिन्न चाहिँ अब देखाएर अनि त्यो पैसा ल्याएर यहाँ भ्रष्टाचार गर्ने, त्यो नस्वीकार गरे, त्यो नल्याए पार तपाईँ चाहिँ उनीहरूको आफ्नो यहाँ खर्च पनि नचल्ने र उनीहरूको विश्वास पात्र पनि नभइने। उनीहरूको विश्वास पात्र नभएपछि सत्ता जान पनि सकिन्न, सत्ता टिक्न पनि सकिन्न। सत्ता बस्दाखेरि नेपाली जनतामाथि गरेको अपराधको सजाय भोग्न पर्नेमा त्यहाँ उम्कन पनि सकिन्न। त्यही भएर ल्याउँदैछन्, अब ल्याउँछन्। त्यसो भएर चाहिँ नि जति तपाईँले चाहिन्छ विदेशको यहाँ रकम लिएर देश कमजोर कङ्गाल 32-33 सालसम्म यहाँबाट चाहिँ हामीले धान चामल बाहिर लैजाने, अरू कहीँ पदार्थ बाहिर लाने। अहिले चामल मात्रै एक सालमा चाहिँ 32 अरबको चामल मात्रै यहाँ, अरू तिउन तरकारी माछा अहिले भर्खर छाड्नु नि। भारतको चाहिँ 20 हालेको चाहिँ तिउन तरकारी र फलफुल तपाईँ हामीलाई खुवाउने नेपालको गाड्ने होइन। चितवन र तपाईँ चाहिँ धादिङको चाहिँ किसानले उब्जन गरेको फलफुल तरकारी तपाईँ चाहिँ डोजरले खाल्टो खनेर पुरीको दाम देख्यो नि। अहिले यथेर गएर त यस्ता बिचौलिया छन् यो देशभित्र। अनि कसरी राष्ट्रवादी भन्नुभएको थियो त तपाईँले? होइन, ती सबै कुरामा चाहिँ केपी ओलीको ध्यान गएन भन्ने कुरा, केही काम गरे उनले भन्ने कुरा न हो। मैले त सबै गरे भन्ने होइन, सबै गरे भए त उनले त्यो नियन्त्रण गर्थे नि। उनकै चाहिँ शासनकालमा भारतीय विषादी हालेका फलफुल यहाँ आए, उनलाई थाहासम्म पनि भएन अरे, जानकारी दिएनन् कर्मचारीले, भन्नु न। अब अहिले उनकै शासनकालमा पोखरा त्यत्रो चाहिँ नेपालका किसानले पसिना बगाएर तयार गरेको तरकारी त्यत्रो डोजर खाल्ट खनेर त्यहाँ पुरे कस्ता बलिया चाहिँ एजेन्ट रहेछन् त नेपालमा, भारतीय एजेन्टहरू। तिनी जनप्रतिनिधिको रूपमा छन्, कोही सुरक्षाकर्मीको रूपमा छन्, कोही मिडियाकर्मीहरू होलान्। त्यसो हुनाले त्यसै हेपेको छैन नि इन्डियाले। यहाँ आफ्नो शक्ति तयार भित्रभित्र भन्नु न। त्यो चितवनको धादिङको तरकारी नेपाली जनताले खान पाउने हो कि गोरखपुरदेखि आएको चाहिँ तरकारी चाहिँ त्यो यो कोरोनाका कीटाणु नल्याउने, चितवनबाट गएको चाहिँ करेला टमाटरले तपाईँको चाहिँ पोखरा कोरोना लैजाने। हेर्नु त यो हाकाहाकी लुट, हाकाहाकी अपराध। यस खालका बिचौलियाहरू त्यति तल नगरपालिकामा त त्यस्तो छ भने अझ माथितिर कति होला नि तपाईँले यसो विचार गर्नु। अनि तपाईँले यो एमसिसीको चाहिँ के कारणले विरोध गर्नुभयो? यो विकास बोक्ने छैन भनेर कहाँनिर भन्नुभयो? एमसिसीमा त्यस्तो खतरनाक कुरा के छ होइन र रोक्नुपर्छ भन्नुभयो? सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ नि यो अहिलेको स्थितिमा मानव जातिको 1 नम्बर तपाईँको चाहिँ दुश्मन अमेरिकी साम्राज्यवाद। उसले कुनै कमजोर देशको तपाईँको चाहिँ विकासको लागि उन्नतिको लागि आर्थिक सहायता गर्ने होइन। जस्तो भनौँ आज उसले इराकमा के गरिरहेछ, अफगानिस्तानमा के गरिरहेछ, सिरियामा के गरिरहेछ। उसले जापानमा सैनिक राखेको कहिले कुन बेलादेखि? दोस्रो विश्वयुद्धदेखि, दक्षिण कोरियामा। त्यसो भएको उनीहरूले यहाँ नेपाल अमेरिकासित हाम्रो दौत्य सम्बन्ध कायम भयो कति वर्ष भयो भने त? कति वर्ष भयो?
उसले त्यति ठुलो रकम किन दिएन? त्यस कारणले उसले के हेऱ्यो भनेर भन्दाखेरि चीनको उदय भएको छ। चीनले अहिले तपाईँ चाहिँ ग्लोबल स्तरमा बजार चाहिँ कब्जा गर्दै गइरहेको छ। हेर्नुहोस्, अमेरिकालाई नि फ्या पारेछ। 58 सालमा कथेर म अमेरिका गएको थिएँ संयुक्त राष्ट्रमा भाग लिन, संसदबाट पठाएर। त्यहाँ साथीहरूले केही सामानहरू ल्यापटप किन्नुपर्छ है भन्ने कुरा गरे। दूतावास कर्मचारीले के भन्यो भने यहाँ तपाईँहरू जहाँ गए पनि चाहिने सामान हो अमेरिकामा, न्युयोर्कमा हो। त्यसो हुनाले यहाँ किनेर यति टाढा लानुभन्दा तपाईँ चाहिँ पाइन्छ उहीँ काठमाडौँ कहाँनिर पाइन्छ हामी बताउँछौँ, दुःख नगर्नुहोस् भन्ने। त्यति बेलै म छौदास परेँ। भनेपछि त अहिले चीनको चाहिँ बजार अमेरिकाको बजार कब्जा त चाइनाले गर्दै गएको छ। त्यही भएर चाइनासँग तर्सित छ अमेरिका, आतङ्कित छ। स्वयं चीनभित्र तपाईँको चाहिँ नि पुरा चीनको बजारै उसले कब्जा गरिरहेको छ। त्यति मात्रै हो र न्युयोर्कबाट वासिङटन जाँदाखेरि तपाईँ चाहिँ त्यहाँ चिनिया गाडी पनि रहेछन्, माइक्रो बसहरू, अनि अमेरिकनहरूका पनि रहेछन् तपाईँको चाहिँ न्युयोर्कबाट वासिङटन जाँदै, बुझ्नु भएन? त्यो चिनिया माइक्रो बसले अप डाउन 35 रुपियाँ लिने, चाहिँ न्युयोर्कबाट वासिङटन जान आउन 35। अमेरिकन साधन जय छन् $100। कति समस्या पऱ्यो होला त्यहाँ भन्नु उतिरको कुरा। त्यसो हुनाले एसिया, अफ्रिका, युरोप लगाए तपाईँ चाहिँ नि अमेरिकाले चाहिँ कब्जा गरेका बजारहरू भारतले कब्जा गरे। साम्राज्यवादीहरूले त पुँजीवादको जब विकास हुन्छ, सामान बढी हुन्छन्, त्यो त बजार चाहिन्छ नि बेच्नु छ। पुँजीवादको मुख्य विशेषता के भयो भने नाफा हो। तपाईँले छोरो पाएपछि नाफा कति हुन्छ, छोराको बिहा गर्दाखेरि नाफा कति हुन्छ। हाम्रो नेपालमा नि आएको छ नि, बुहारी ल्याउँदाखेरि कति दाइजो ल्याउँछ। यो 4-5 वर्ष 6 वर्षको पुँजीवादको चरित्र हेर्नु त अहिले नाङ्गियो पुँजीवाद। यो कोरोनाको चाहिँ यो 2-4 महिनाको अवधिमा पुँजीवाद तपाईँको चाहिँ कसरी नाङ्गियो। अस्पताल निजीकरण, स्कुल कलेजहरू निजीकरण, त्यसो गर्दा नाफा हुन्छ व्यक्तिलाई, नाफा हुन्छ एउटा व्यक्तिलाई, समाजको नाफा मतलब हुन्न। त्यसो हुनाले अमेरिकालाई परेको समस्या के हो भन्दाखेरि चाहिँ नि युरोपमा नि तपाईँको चाहिँ नि उसको चाहिँ प्रभाव बढ्दै गयो, अमेरिकामै चाहिँ बढ्दै गयो। भनेपछि यो चाइनालाई घेरा हाल्नको लागि उसले के योजना आज होइन धेरै पहिलेदेखि गरिब देशहरूमा के नाताले जान्छ। गरिब देशमा जाने त के हो भन्दाखेरि तपाईँको चाहिँ नि अब आर्थिक सहायता दिनु पऱ्यो, यहाँको गरिबी हटाउन, विद्युत निकाल्दिन, बाटा बनाइदिन। त्यसो भए त यहाँका शासकहरू प्रशासकहरूले त्यो हेर्छन् नि। हाम्रो मिलेमजीको नाममा कति ठेकेदारहरूले यहाँ पैसा खायो भन्नु त। मिलेमजीको नाममा त्यो ठेक्कापट्टा गर्ने कति चाहिँ प्रशासनमा बस्नेहरूले घर बनायो होला, कति नेताहरूले यहाँ तपाईँ चाहिँ घर घडेरी जोड्यो होला भन्नु त। मिलेमजी 25-30 वर्ष भयो, त्यो यही काठमाडौँमा मान्छे कति ठगियो भन्नु त। भनेपछि अब अमेरिकाले नेपालीहरूको गरिबी हटाउन, नेपालीहरूको विद्युत प्रसारण गर्न, नेपालीहरूको बाटा मुक्त गर्न, नेपालीको टिठले हो उसले पैसा दिने। अब त्यसमा पनि हाम्रो समेत 13 करोड छ, 13 अर्ब हाम्रो पनि छ। ल हेर्नु, $13 करोड हाम्रो हो छ, हाम्रो पनि छ, उसको पनि छ। अब त्यसमा हेर्नु न प्रावधान कस्तो छ। एमसिसीको ऐन लागू गर्नुपर्ने हाम्रो चाहिँ नेपालको हाम्रो संविधानले काम गर्दैन। त्यसको अडिट तपाईँको चाहिँ नि हाम्रो महान्यायाधिवक्ताले गर्ने हो। चाहिँ हाम्रो महान्यायाधिवक्ताले त्यो माले खाली गर्ने हो। लेखा परीक्षण हाम्रो होइन, त्यो एमसिसीले गर्ने। इन्टेलेक्चुअल प्रपर्टी पनि हाम्रो हुँदैन, होइन। कर्मचारी नियुक्ति गर्न पनि हामीले पाउँदैन, होइन। अनि उसको आइपीएस अन्तर्गत इन्डो पेसिफिक उसको चित्त बुझेन भने तपाईँ चाहिँ उसले एकलौटी खारेज पनि गर्न पाउने। सबै हाम्रो 13 करोड हाम्रो मिसिस, हाम्रो कानुन लागू नहुने, सुरक्षा हामीले दिन नपाउने, हामीले सुरक्षा दिनै नपाउने, हाम्रा चाहिँ सुरक्षा कर्मीले त्यहाँ भर्ना हुनै नपर्ने, हाम्रा कामदार हामीले भर्ती गर्न नपाउने नपाउने हो। यही कारण हो तपाईँहरूको विरोध हो। त्यही त जब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई तपाईँ चाहिँ खतम पारेर तपाईँ पैसामा बेच्नुहुन्छ देशको राष्ट्रको अस्मिता।
बेच्नुहुन्छ तपाईँले राष्ट्रको आमालाई पोया लाएर जारी बुझेर खानुहुन्छ तपाईँ। तर किन केपी ओली र शेरबहादुर देउवाहरू चाहिँ पारित गर्नुपर्छ भनेर? उनीहरूको स्वार्थ होला नि त। अनि उनीहरूले त आफ्नो आमालाई बेच्न थाल्यो भने अमेरिकाको त अमेरिकी साम्राज्यवादलाई चाकरी गरेर उनीहरूको आफ्नो स्वार्थले काम गरेको छ। त्यो त सबले भनिरहेछन्। स्वयं तपाईँको चाहिँ होइन, मैले अहिले भने नि 10औं खर्ब रुपियाँ चाहिँ शक्ति राष्ट्रबाट विदेशबाट चाहिँ यहाँ आयो होला अहिलेसम्म। यहाँ भएको प्रगति के हो? तर तपाईँहरूले के आरोप लगाउँछन् उनीहरूले भने सत्तामा भएको भए उनीहरूले पनि एमसिसी पास गर्थे, एमसिसीबाट ल्याएर विकास गर्थे। आज सत्ताभन्दा बाहिर छन् अनि विरोध गरेर बाना हो उनीहरूको, अरू केही पनि होइन भन्छ नि त तपाईँहरूलाई। होइन, त्यो चाहिँ एउटा गुल्छर्रा उडाएको हुनाले फेरि पनि त्यो मौका आउँछ भन्ने पनि भन्न सकिन्छ नि। त्यसो हो भने त काङ्ग्रेसै सत्तामा भएको बेलामा चाहिँ काङ्ग्रेसैले गरियो सम्झौता हो नि त्यो त। किन चाहिँ यति धेरै तपाईँको चाहिँ बौराहाटबाट चाहिँ यति धेरै चाहिँ रकम नेपालमा चाहिँ 10औं खरब रुपियाँ आउँदाखेरि नेपालीहरूको विकास किन भएन? हामी यहाँ फलाममाथि सुत्छौँ। म सानसानो हुँदाखेरि मेरो आमाले त्यहीँ छिमेकका चाहिँ दलित बिकहरूले खनेर ल्याएका यत्र चाहिँ फलाममा डल्ला आमाले जोखेर राखेर त्यो आर्ना लगाएर हैँसिया कोदालो बन्चरो बनाएको मलाई भर्खर लाग्छ। त्यही छिमेकका तिनका सन्तान अहिले पनि छन् त्यो चाहिँ फलाम खाने खन्नेहरू। ल भन्नु, म 37 सालमा चाहिँ उमा गएको थिएँ मनाङ होइन, अब मुस्ताङ पनि होइन, म्याग्दी उसका घर गएको थिएँ म, अमितजीको घर। हप्ताए बसेँ म पार्टीको सिलसिलामा। उहाँ हाम्रो पार्टी आउनुहुन्थ्यो। मैले उहाँको घरमै तपाईँको चाहिँ नि घरबाट नजिकै एउटा चाहिँ तामा खाने देखेँ। 50 जना मान्छेले त्यति बेला नि काम गरे। भनेपछि हामीसँग नभएको केही पनि छैन कहाँ तपाईँको चाहिँ अब नि हो हामीसँग चाहिँ यति प्राकृतिक साधन स्रोत यति भएको ठाउँमा यसमा चाहिँ नि दाइँ हाल्ने विदेशीहरूले हामी चाहिँ हेरे अनि उनीहरूले कलो फालिदिने। अहिले पनि त्यस्तै भयो। अब हो त्यसो भएको हुनाले त्यो एमसिसीका चाहिँ जो शर्तहरू छन् नि त्यो शर्त पनि तपाईँले हेर्दाखेरि बुझ्नुपर्छ कि त्यो शर्त कति तपाईँको चाहिँ अमान्य छन्। अब नि हो त्यो एमसिसी पास गर्न नक्सा ल्याएर साटफेर गर्दैछन् भनेर मैले अघि भने तपाईँलाई। यदि त्यो भने सकिन्छ भनेको अब नक्सा सार्वजनिक गरेर जमिन फिर्ता ल्याउने प्रयासको लागि सरकारले सरकारी विधेयक संसदमा दर्ता गरेको छ। अनि सरकारी विधेयक दर्ता हुँदाहुँदै तपाईँहरूले चाहिँ त्यहाँ किन फेरि संघीयता खारेज गर्ने भनेर विधेयक दर्ता गर्नुभयो? त्यो प्रश्न उठिरहेको थियो। तपाईँहरू कतै निष्क्रिय पार्न त खोज्नु भएन सरकारी विधेयक। त्यही भएर मधेसीहरूले अर्को एउटा विधेयक, मधेसी दलहरूले विधेयक राखे, काङ्ग्रेसले राख्यो, तपाईँहरूले संघीयता होइन। जब भारतले तपाईँको चाहिँ नि अब सिक्किम के अरे यो चाहिँ जम्मू कश्मीर चाहिँ हडप गरेपछि, जम्मू कश्मीरलाई दुईटा टुक्रा पारेपछि, लद्दाख एउटा जम्मू दुईटा टुक्रा पारेपछि जब जम्मू कश्मीर समेत राखेर चाहिँ हाम्रो भूभाग राखेर चाहिँ नक्सा जारी गर्यो, त्यति बेला चाहिँ प्रधानमन्त्रीले बैठक बढाउनु भएको थियो, सर्वदलीय बैठक। त्यति बेला म गएको छु त्यो बैठकमा। स्पष्ट त्यहाँ चाहिँ सबैको चाहिँ एकमत के भयो भने यो चाहिँ हामीले नक्सा जारी गर्नुपर्छ र यसमा चाहिँ विलम्ब गर्नुहुन्न र चाहिँ भारतसित कूटनीतिक कुरा गरेर यो नक्सा किन चाहिँ तिमीहरूले हाम्रो भूभाग नक्सामा राख्यो भनेर वार्ता गर्नुपर्छ भन्ने हामीले सुझाव दिएर आयौँ। त्यो अब लकडाउन भइहाल्यो। यस्तै बेलामा फेरि त्यो हाम्रो चाहिँ अब भूभागमाथि उनीहरूले चाहिँ खनेको बाटो त्यो पनि उद्घाटन गरे है। त्यो भइसकेपछि फेरि चाहिँ सर्वदलीय बैठक भयो। सर्वदलीय बैठक हुनुभन्दा पहिले त्यो नक्सा जारी गर्न त सर्वदलीय बैठकले उहाँहरूलाई चाहिँ सल्लाह दिए हो नि त सरकार। त्यो त ठिक छ, सरकारी विधेयक त दर्ता छ। होइन, सरकारी विधेयक दर्ता चाहिँ त्यो विधेयक आउनुभन्दा पहिले सर्वदलीय बैठक भएको थियो बालुटारमा। म पनि गएको थिएँ होइन। त्यहाँ हामी सबैले के भन्यौँ भन्दाखेरि अहिलेको यो निशान छापलाई पास गर्नको लागि दोहोरो संविधान संशोधन गर्नुपर्छ।
अब यो अहिले असाध्यै महत्त्वपूर्ण विषय हो। यो एकमत हुनुभयो, एकमत हुनुपर्छ भन्ने त्यहाँ कुरा आयो। राजापाले के भन्यो भने यही बेला चाहिँ हाम्रा पनि चाहिँ संविधान संशोधन हुनुपर्छ भनिहाल्यो नि, मौका छोपिहाल्यो हो। उसले चाहिँ यही बार्गेनिङ उसको। अनि फेरि तपाईँहरूले अर्को बार्गेनिङ गर्नु फेरि आफ्नो संहिता खारेज हुनुपर्छ। त्यही मैले भने संविधानभित्र संशोधन गर्नुपर्ने महत्त्वपूर्ण विषय हाम्रो राष्ट्रिय जनमोर्चाको पनि छ। तर अहिले हामीले चाहिँ अहिले संशोधन चाहिँ राख्न हुँदैन। अहिले हाम्रो सबैको चाहिँ नि अब संशोधन यसैलाई प्राथमिकता दिनुपर्छ। हाम्रा संविधानमा संशोधन राख्न नपाइने त होइन, त्यो हाम्रो म्याद जान्न। संविधान जारी हुनुभन्दा पहिलेदेखि हामीले 64 देखि चाहिँ संहिता यो मुलुकमा हुँदैन भनेर हामीले भन्दै आएको हो। संशोधन प्रस्ताव हामीले राख्नु नै छ। तर यही बेला चाहिँ संविधान संशोधन प्रस्ताव हामीले राख्ने चाहिँ हामीले चाहिँ राख्दैनौँ। तर किन राख्नुभयो? होइन, अब राजपाले राख्ने, समाजवादीले राख्ने, अझ भएन भने काङ्ग्रेसले राख्ने। काङ्ग्रेसले पछि राख्यो तपाईँहरू? होइन, पहिले राखेको। त्यसो भएपछि नेपालबाट संहिता खारेज हुनुपर्छ, संशोधन प्रस्ताव हाम्रो तयार भएको त 2 वर्ष भयो तयार गरेर। तर तपाईँहरूले दिन्न भन्दा भन्दै त्यो यिनीहरूले काउन्टर दिनलाई हो। राजपा काउन्टर भन्दा जब संविधान चाहिँ संशोधनका चाहिँ ढोका खोलिसकेपछि अनि हामीले चाहिँ ठुलो हेरेर बस्ने। तपाईँको एकजना सांसद हुनुहुन्छ, सबै संहिताका पक्षधर छन्, नेपाली कसरी पारित हुन्छ त? नेपाली जनताको त म चाहिँ सदनमा पेश गरे हेर्नु हो। पास हुने भए दर्ता गर्ने, पास नहुने भए दर्ता। उनीहरूको चाहिँ राजपाको त छ बहुमत। ल भन्नु, काङ्ग्रेसको मात्र पनि छ बहुमत। नेकपा नमिलिकन काङ्ग्रेसको पास हुन्छ। त्यसो हुनाले संसदमा पास हुन्छै हुन्न भन्ने कुरा प्रधान होइन। तर अब कसैको पनि नहुने भयो, सरकारी विधेयक मात्रै हुने भयो, अरूलाई अहिले महत्त्व नराखेर अरूको चाहिँ अगाडि नबढ्ने कुरा। अरूले यही गर्नलाई तपाईँले राख्नु भएको थियो भन्ने आउँछ क्या संसद? होइन, त्यो भन्नेले त के भन्दैन। मधेसवादी दलहरूले त आरोप लगाइसके तपाईँहरू। होइन, के भन्दैनन् र भन्नेले त जे पनि भन्छन्। तर मूल कुरा त्यो संशोधन प्रस्ताव त्यहाँ यदि राजपाले नराखेको भए, तपाईँ राख्नु, काङ्ग्रेसले नराखेको भए हामीले त राख्दैनौँ। तिमीहरू कसैले पनि राख्नु सर्वदलीय बैठक मैले भनेको छु। बाध्य पारे तपाईँलाई त्यो कुरा धलनाजीले नै अझ थपिदिनु भएको छ मलाई। उहाँहरूको राष्ट्रिय जनमोर्चाको संशोधन प्रस्ताव छ भनिरहनु भएको छ केहीले। तर यसैलाई नै प्राथमिकता दिनुपर्छ, अहिले अरू चाहिँ राख्ने होइन उहाँ त। उहाँले भनिसक्नु, झलनाजीले समेत त्यहाँ चाहिँ उच्चारण गर्नुभएको त्यही कुरा। अब ठिक छ, म अन्तिममा छु। तर राजपाले चाहिँ नि यो बेला उसले चाहिँ थापेकै हो नि। तपाईँले त चाहिँ थापे होइन? होइन, हामीले त तपाईँको चाहिँ नि हामी त यो प्रस्तावलाई हामीले तपाईँको चाहिँ समर्थन गर्ने नै हाम्रो नीति छ। अब तपाईँहरूको सांसद दुर्गा पौडेलले बारम्बार संसदमा संहिता खारेज गर्नुपर्छ भनेर बोल्दै आउनु भएको हुनाले तपाईँहरूले पहिले नै बनाउनु भएको थियो भन्ने कुरा त बुझिन्छ, हाम्रो तयार थियो होइन? अब के संहिता खारेजै हुने अवस्थामा पुग्यो हो? त्यो त ढिलो चाँडो खारेज नभए त देश खारेज हुन्छ। नेपालमा संहिता सफल पार्ने भन्छन् नि यिनीहरूले। नेपालमा संहिता सफल हुने भनेको एउटा स्वतन्त्र सार्वभौम चाहिँ नेपालको अस्तित्व समाप्त भयो भने नेपालमा संहिता सफल हुन्छ। हस्।